हाम्रो देश नेपाल विभिन्न जात-जातिको साझा फुलबारी हो। यही साझा फुलबारीमा फुलेको एउटा फुल राई जाति पनि हो। नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नाच हो चण्डी अथवा साकेला। विशेष गरेर वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौली गरी यो नाच वर्षमा 2 पटक नाच्ने गरिन्छ। वैशाखी पूर्णिमालाई बाली नाली लगाउने समय भनी उभौली भन्ने चलन छ भने मङ्सिरे पूर्णिमालाई त्यही लगाएको अन्न बाली थन्काउने समय भनी उभौली भन्ने चलन रही आएको पाइन्छ। यो नाच नाच्न अगाडि आफ्नो जातिको धामी बिजुवाले घर देवता तीन ढुङ्गा चुलालाई पूजा गरी तथा कुनै देवी देवताको थानलाई पूजा गरेपछि मात्र यो नाचको सुरुवात गर्ने गरिन्छ। यो नृत्य गर्दा सिलोमी, फलामकोर र कोमी, चौरीको पुच्छर बोकी सिल्ली मपा पुरुष र सिल्लीमा महिलाले गरिन्छ। प्रस्तुत